अभिनेता एवं गायक सीपी लोहनी को निधन भएको छ। सोमबार मध्याह्न उहाँको काठमाडौँ स्थित एक अस्पतालमा उपचारका क्रममा 86 वर्षको उमेरमा निधन भएको हो। उहाँ लामो समयदेखि अल्जाइमर र पार्किन्सनबाट पीडित हुनुहुन्थ्यो। कलाकार लोहनी निजी क्षेत्रले निर्माण गरेको नेपालको पहिलो चलचित्र माइतीघरका अभिनेता समेत हुनुहुन्थ्यो। सीपी लोहनीको नामबाट प्रसिद्ध उहाँको पुरा नाम भने चिन्दाम्बर प्रसाद लोहनी हो। अभिनेतासँगै गायक समेत रहनुभएका सीपीको माइतीघर सिनेमामा काम गर्दै गर्दा आफ्नो समयकी चर्चित एवं सफल बलिउड अभिनेत्री माला सिन्हासँग प्रेम बसेपछि विवाह भएको थियो। माइतीघर सन् 1966 रिलिज भएको थियो। लोहनी झ्यौरे गीतका जानकार समेत हुनुहुन्थ्यो।